नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हाम्रो यहाँ रहेको छ कन्भर्जन अफ द पब्लिक कम्पनी इन्टु द प्राइभेट कम्पनीको जुन हाम्रो सेक्सन 14मा रहेको छ है त। र हामीले यो सेक्सनको बारेमा है कुरा गर्न जाँदैछौँ र हामीले यसभन्दा अघिका सेक्सनहरूमा चाहिँ सबै कुराहरू चाहिँ कभर गरिसकेका छौँ है त, यसभन्दा अगाडिको है। र अब हेरौँ, सुरुमा हाम्रो के छ भन्दा चाहिँ कन्भर्जन होइन, योभन्दा सेक्सन 13 हामीले हेरेको छैन। त्यो भनेको कस्तो हो भन्दाखेरि कन्भर्जन अफ द प्राइभेट कम्पनी इन्टु द पब्लिक कम्पनी हाम्रो 2 मात्रै कभर गरेको थियो नि त है। र अब हामी हेरौँ यसमा जुन हाम्रो के भनेको छ भन्दाखेरि प्राइभेट कम्पनी चाहिँ हामीले कन्भर्जन गर्ने भन्दैछ है केमा भन्दा त पब्लिक कम्पनीमा है। कन्भर्जन अफ द प्राइभेट कम्पनी इन्टु द केमा हो त पब्लिक कम्पनी भन्ने कुरा रहेको छ है। जसमा चाहिँ के भनेको छ भन्दा चाहिँ जसमा सर्कमस्टान्सेसहरू अर्थात् केसेसहरू रहेको छ त्यो अनुसार चाहिँ हाम्रो प्राइभेट कम्पनीले के गर्न पायो त पब्लिक कम्पनीमा चाहिँ उसले कन्भर्ट हुन पायो है त। यहाँ भनेको छ इन द फलोइङ सर्कमस्टान्सेस अ प्राइभेट कम्पनी स्याल बी कन्भर्टेड इन्टु अ पब्लिक कम्पनी अन्डर दिस सेक्सन भन्ने कुरा रहेको छ। र अब जुन हाम्रो यो बी र जुन हाम्रो यहाँ छ नि क्लज बी, यो क्लज बी पनि हाम्रो डिलिट भइसक्यो र क्लज सी पनि हाम्रो के भयो त डिलिट भइसक्यो है त। यो सबै हाम्रो लागु हुँदैन, जम्मा ओन्ली एउटा के छ त एउटा यो सेक्सन मात्रै रहेको छ। यो त यसमा एउटा क्लज मात्रै रहेको छ है त। यसमा भनेको छ है इफ द जेनरल मिटिङ अफ द प्राइभेट कम्पनी, यदि के हुन्छ र एउटा जेनरल मिटिङ अफ द प्राइभेट कम्पनी के गर्छ भनेदेखि भन्दाखेरि इफ द जेनरल मिटिङ अफ द प्राइभेट कम्पनी बाई एडप्टिङ अ स्पेसल रिजोल्युसन, यदि यस्तो के छ भन्दा चाहिँ प्राइभेट कम्पनीको चाहिँ जेनरल मिटिङले स्पेसल रिजोल्युसन चाहिँ एडप्ट गरेर के गर्छ भन्दा चाहिँ डिसाइड टु कन्भर्ट द्याट कम्पनी इन्टु अ पब्लिक कम्पनी भनेपछि उसले के डिसाइड गर्यो भन्दाखेरि चाहिँ उसले यो प्राइभेट कम्पनीलाई चाहिँ म पब्लिक कम्पनीमा कन्भर्ट गर्छु है भनेर चाहिँ यदि उसले के गर्छ त डिसाइड गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो जेनरल मिटिङले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ स्पेसल रिजोल्युसन चाहिँ एडप्ट गर्नु पर्यो है। त्यो भन्ने कुरा चाहिँ रहेको छ। यस्तो कन्डिसनमा मात्र बल्ल चाहिँ प्राइभेट कम्पनी चाहिँ पब्लिक कम्पनीमा चाहिँ चेन्ज हुन पाउँछ भन्ने कुरा भयो है त। तर यहाँ अब यसको प्रोभिजन रहेको छ जसमा के भनेको छ भन्दाखेरि प्रोभाइडेड हाउ एभर द्याट है नो प्राइभेट कम्पनी स्याल बी क्यापेबल अफ बिङ कन्भर्टेड इन्टु द पब्लिक कम्पनी भने चाहिँ कुनै पनि प्राइभेट कम्पनी चाहिँ अब पब्लिक कम्पनीमा चाहिँ कन्भर्टेड हुनको लागि चाहिँ के छैन त क्यापेबल छैन, योग्य छैन। कतिखेर भन्दा चाहिँ जब उसले चाहिँ जुन पब्लिक कम्पनी बन्नको लागि आवश्यक पर्ने सबै रिक्वायरमेन्टहरू हुन्छ नि त्यो फुलफिल गर्दैन नि हो त्यतिखेर भन्ने कुरा रहेको छ है। यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ कन्भर्टेड इन्टु द पब्लिक कम्पनी अनलेस एन्ड अन्टिल है, अनलेस एन्ड अन्टिल इट फुलफिल्स द रिक्वायरमेन्ट टु बी फुलफिल अन्डर दिस एक्ट फर बिङ अ पब्लिक कम्पनी भन्ने कुरा रहेको छ। र यसरी नम्बर यो ए मात्रै हाम्रो अहिले लागु छ र बी र सी चाहिँ हाम्रो चाहिँ के छ त एमेन्डमेन्ट भइसक्यो है त। र अब हाम्रो यहाँ के भनेको छ भन्दाखेरि जुन हाम्रो सेक्सन 13 को चाहिँ सबसेक्सन 2 ले चाहिँ जस्तै हाम्रो यसमा भनेको छ है त। जस्तै यो सबसेक्सन 2 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एप्लिकेसन चाहिँ हामीले कसलाई फिल गर्नु पर्यो भन्दाखेरि सिआरओलाई है, अर्थात् अफिसलाई है, कम्पनी रजिस्टर्ड अफिसलाई चाहिँ हामीले चाहिँ अब कम्पनी चाहिँ कन्भर्जन गर्ने भनेर चाहिँ यसरी एप्लिकेसन दिनु पर्यो है। कतिखेर एप्लिकेसन दिने भन्दा चाहिँ जब हाम्रो यो क्लज ए हुन्छ नि यो लागु हुन्छ नि हो, यस्तो कन्डिसन आयो भनेदेखि मात्रै है। क्लज एले के भन्छ भन्दाखेरि प्राइभेट कम्पनीको जेनरल मिटिङले चाहिँ स्पेसल रिजोल्युसन एडप्ट गरेर चाहिँ उनीहरूले डिसाइड गर्छ कि अब हाम्रो प्राइभेट कम्पनी चाहिँ पब्लिक कम्पनीमा कन्भर्ट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तर उसले चाहिँ सबै पब्लिक कम्पनी हुनको लागि चाहिँ उसले के गर्नु पर्यो त सबै रिक्वायरमेन्टहरू फुलफिल गर्नु पर्यो भन्ने कुरा भयो है त। र यसपछि अब हाम्रो यो यसमा त्यही भन्दैछ कि के भन्छ भन्दाखेरि सबसेक्सन हाम्रो के छ त यसमा 2 है। In the circumstances as referred to in the clause A of the subsection 1, the concerned private company shall, for being converted into the public company, make an application as prescribed, accompanied by the copy of the resolution mentioned in that clause, and by the fees as prescribed to the office within 30 days after the date of the such resolution भन्ने कुरा रहेको छ है त। र अब के भन्छ भन्दा चाहिँ यसरी एप्लिकेसन यो सबसेक्सन 2 अनुसार चाहिँ एप्लिकेसन सबमिट गरिसकेपछि सिआरओमा कसले त यो प्राइभेट कम्पनीले जुन चाहिँ पब्लिक कम्पनीमा कन्भर्टेड हुन थालेको छ है, त्यो कम्पनीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ पुरै राम्रोसँग इन्क्वायरी गरेर चाहिँ अब यो अफिस अथवा हाम्रो सिआरओ कम्पनी रजिस्टर्ड अफिसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसले चाहिँ सर्टिफिकेट चाहिँ के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो
सर्टिफिकेट पनि दिनु पर्यो, कन्भर्जन गरेको सर्टिफिकेट दिनु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। यहाँ भनेको छ अन द रिसिप्ट अफ एन एप्लिकेसन पर्सन टु द सबसेक्सन 2 द अफिस स्याल इफ द कन्सर्न प्राइभेट कम्पनी हैज फुलफिल द नेसेसरी रिक्वायरमेन्ट्स फर क्यारिङ अन द ट्रान्जेक्सन एज पब्लिक कम्पनी मेन्सन इन द कम्पनी रजिस्टर द कन्टेन्ट अफ द कन्भर्जन अफ द सच कम्पनी इन्टु द पब्लिक कम्पनी एन्ड गिभ अ कम्पनी कन्भर्जन सर्टिफिकेट एज प्रिस्क्राइब विदिन 60 days भने चाहिँ कति दिनभित्र दिनुपर्ने रहेछ उसले त 60 दिनभित्र चाहिँ उसले के गर्नुपर्ने रहेछ त एप्लिकेसन भन्दा नि कन्भर्जन सर्टिफिकेट चाहिँ दिनुपर्ने रहेछ यसरी एप्लिकेसन दिएको डेटदेखिबाट है त त्यो कुरा भयो। र अब हाम्रो यसै गरी हाम्रो के छ त हाम्रो यसमा सबसेक्सन 4 को कुरा गरेर चाहिँ सबसेक्सन 4 पनि अब हाम्रो के छ भन्दाखेरि जुन चाहिँ डिलिटेड गरिसकेको छ है र सबसेक्सन 4 मात्र नभएर हाम्रो सबसेक्सन 5 पनि हाम्रो के छ त डिलिटेड गरिसकेको छ र सबसेक्सन 6 पनि हाम्रो के छ त डिलिटेड गरिसकेको छ। यो चाहिँ ओल्ड भइसक्यो यो जुन हामीले यो पिडिएफ लिएको छ नि यो चाहिँ हाम्रो ओल्ड भइसक्यो त्यही भएर एमेन्डमेन्ट गरेको भन्दा पनि र 7 पनि डिलिटेड छ है। मैले तपाईँहरूलाई भनिदिन्छु कुन कुन चाहिँ एमेन्डमेन्ट भएको छ कुन कुन डिलिटेड भएको छ कुन कुन छैन है। र हाम्रो 8 र 9 चाहिँ के भएको छ त डिलिट भएको छैन है त। जस्तै यहाँ कस्तो भनेको छ भन्दाखेरि हाम्रो जुन सबसेक्सन 8 ले चाहिँ के भन्छ भन्दा चाहिँ जुन प्रोभिजन हुन्छ नि प्रोभिजन अफ द पब्लिक कम्पनी हुन्छ नि पब्लिक कम्पनीलाई लागू हुने सम्पूर्ण प्रोभिजन जुन चाहिँ हाम्रो कम्पनीज एक्टमा चाहिँ भनिएको छ है त्यो सबै एप्लिकेबल कसलाई हुन्छ त आफसे इप्सो फ्याक्टो भन्नुको अर्थ के हो भन्दाखेरि इप्सो फ्याक्टो भन्नुको अर्थ चाहिँ स्वतः कि आफै नै के हुन्छ त भन्दा अटोमेटिकल्ली नै त्यो चाहिँ यो कन्भर्जन भइसकेको कम्पनीलाई होइन प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा चाहिँ कन्भर्ट हुन गएको कम्पनीलाई चाहिँ के हुन्छ त लागू हुन्छ भन्ने कुरा चाहिँ गर्छ है त। र यहाँ रहेको छ अब हामीले फेरि भन्न सक्छौँ जसमा चाहिँ अब हाम्रो के छ त 9 मा होइन जुन हाम्रो के छ र 8 पनि हामीले एकपल्ट मुखले मात्रै भन्यौँ नि त हामीले नेपालीबाट भन्यौँ एकपल्ट यसलाई पढेर हेर्यौँ है त यसमा In the event of the conversion of any private company into a public company pursuant to this section, the provision applicable to the public company under this act shall be deemed to be ipso facto applicable to that company after the date of the such conversion भन्ने कुरा भयो। र अब हाम्रो सबसेक्सन के छ त हाम्रो 9 मा के भन्छ सबसेक्सन 9 ले के भन्दैछ हामी हेर्न सक्छौँ इन द इभेन्ट अफ द कन्भर्जन अफ एनी प्राइभेट कम्पनी into a public company pursuant to this section all the assets and the liabilities of the private company so converted shall devolve on the successor company भन्ने कुरा रहेको छ। अर्थात् के हो भन्दाखेरि जति पनि सम्पत्ति र दायित्वहरू हुन्छ नि जुन प्राइभेट कम्पनीको अब त्यो प्राइभेट कम्पनी त कन्भर्ट भइसक्यो पब्लिक कम्पनीमा भनेदेखि अटोमेटिकली त्यो प्राइभेट कम्पनीको चाहिँ सम्पत्ति अब के को नाममा हुन्छ त पब्लिक कम्पनीको नाममा भन्ने कुरा रहेको जुन कन्भर्टेड गरिएको कम्पनीको नाममा हुन्छ भन्ने कुरा भयो है त। यहाँ त्यही भन्दैछ इन द इभेन्ट अफ द कन्भर्जन अफ एनी प्राइभेट company into a public company pursuant to this section all the assets and the liabilities of the private company so converted shall devolve on the successor company भन्ने कुरा रह्यो है। र यसपछि हाम्रो सेक्सन हाम्रो के छ त्यसमा 14 जसमा चाहिँ हाम्रो कन्भर्जन अफ द पब्लिक कम्पनी इन्टु द प्राइभेट कम्पनी भन्ने कुरा रहेको छ है त। इन द फलोइङ सर्कमस्टान्सेस अ पब्लिक कम्पनी स्याल कन्भर्टेड इन्टु अ प्राइभेट कम्पनी अन्डर दिस सेक्सन भन्ने कुरा रहेको छ। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन हाम्रो सेक्सन 14 ले चाहिँ के भन्छ भन्दाखेरि जुन हाम्रो के छ त यसमा पब्लिक कम्पनी चाहिँ अब प्राइभेट कम्पनीमा चाहिँ कन्भर्जन हुने कुरा गर्दछ त्यो सर्कमस्टान्सेस चाहिँ जम्मा हाम्रो कतिवटा छ त जम्मा 2वटा सर्कमस्टान्सेसहरू चाहिँ रहेको छ। अब कस्तो कन्डिसनमा भन्दा चाहिँ जब अब हाम्रो पब्लिक कम्पनी हुनको लागि त मिनिमम पनि 7 प्रमोटर्स हुनु पर्यो तर के भयो भन्दाखेरि 7 प्रमोटर्स भएर उनीहरूले पब्लिक कम्पनी त इस्टाब्लिस गर्यो तर त्यो 7 प्रमोटर्स चाहिँ उनीहरूले फरेभरसम्मको लागि चाहिँ पछिसम्मको लागि चाहिँ उनीहरूले मेन्टेन गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा अब के भयो त हाम्रो 7 प्रमोटर्स रिक्वायरमेन्ट चाहिँ उनीहरूले पुरा गर्न सकेन लेस देन द 7 प्रमोटर्स भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो पब्लिक कम्पनी चाहिँ के हुन गयो त प्राइभेट कम्पनीमा चाहिँ कन्भर्ट चाहिँ हुनुपर्ने हुन्छ है त। यहाँ त्यही भनेको छ एमा है त यो क्लज एमा रहेको छ if the number of the shareholders of the public company becomes less than the 7 भन्ने कुरा रहेको छ। र बीमा रहेको छ बीमा के भन्छ भन्दा चाहिँ क्लज बीमा चाहिँ if the public company fails to maintain its paid up capital under section 11 or the paid up capital as referred to in the section 11 is not maintained because of reduction in the capital pursuant to the section
सेक्सन 57 भन्ने कुरा रहेको छ। अर्थात् के भन्दा चाहिँ यस्तो पब्लिक कम्पनी छ, उसले चाहिँ मिनिमम पनि पेड अफ क्यापिटल हामीले 10 मिलियन मेन्टेन गर्नुपर्छ भनेर हामीले सेक्सन 11 मा पढेको थियो होइन। हो त्यो उसले त्यो सेक्सन 11 मा 10 मिलियन उसले मिनिमम पेड अफ क्यापिटल मेन्टेन गर्न सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा पनि उसले चाहिँ कन्भर्जन हुनु पर्यो है पब्लिक कम्पनीबाट केमा त प्राइभेट कम्पनीमा। र साथै त्यति मात्र नभएर कस्तो कन्डिसन भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि उसले पेड अफ क्यापिटल चाहिँ उसले मेन्टेन गर्न सकेन सेक्सन 11 अनुसार। किन भन्दा चाहिँ बिकज अफ द सेक्सन 57 अनुसार चाहिँ हाम्रो रिडक्सन भयो क्यापिटलमा भन्ने कुरा भयो है त। र सेक्सन 57 मा चाहिँ कसरी हुन्छ त क्यापिटलमा रिडक्सन भन्ने कुरा पनि हामी हेर्छौँ है त। जस्तै अब यहाँ जस्तै अहिले चाहिँ अब हामी याद गरेर राखौँ, जस्तै यो सेक्सन 57 मा हामी पढौँला नि त। यसमा सेक्सन 57 पनि आफैमा अब ठुलो छ होइन। अब यसमा के छ भन्दाखेरि अब के रहेछ भन्दा चाहिँ दुईवटा कन्डिसनमा चाहिँ पब्लिक कम्पनीले चाहिँ प्राइभेट कम्पनीमा चाहिँ कन्भर्जन हुनुपर्ने छ। नम्बर एउटा कन्डिसन भनेको कस्तो हो भन्दा चाहिँ यदि चाहिँ नम्बर अफ द सेयर होल्डर अफ द पब्लिक कम्पनी के भयो भन्दा चाहिँ लेस देन द 7 भयो, 7 प्रोमोटर्स भयो भनेदेखि, अथवा त्यो मात्र नभएर अर्को के पनि हुनसक्छ भन्दाखेरि यदि यो हाम्रो पब्लिक कम्पनीले चाहिँ उसले मिनिमम पनि रिक्वायर्ड पेड अफ क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ सेक्सन 11 अनुसार, त्यो मेन्टेन गर्न सकेन भनेदेखि, अथवा सेक्सन 11 अनुसार उसले मेन्टेन गर्न सकेन क्यापिटल किन भन्दाखेरि ड्यु टु द रिडक्सन इन द सेक्सन 57 अनुसारमा चाहिँ क्यापिटल रिडक्सन भयो भनेदेखि भन्ने कुरा चाहिँ भयो है त। यो दुईवटा कन्डिसन भयो। र अब यहाँ एउटा के छ भन्दा चाहिँ प्रोभाइडेड हाउएभर द्याट दिस प्रोभिजन साल नट बी अप्लाई टु द कम्पनी एज रिफर टु इन द केमा त सबसेक्सन 2 अफ द सेक्सन 11 भन्ने कुरा रहेको छ। यो सेक्सन चाहिँ यो सेक्सन कसलाई लागू भएन भन्दाखेरि चाहिँ जुन हामीले सबसेक्सन 2 अफ द सेक्सन 11 मा चाहिँ मेन्सन गरेको कम्पनी है। सबसेक्सन 2 अफ द सेक्सन 11 मा चाहिँ कस्तो कम्पनीलाई मेन्सन गरेको छ भन्दा चाहिँ जुन कम्पनी चाहिँ यो कम्पनी एक्ट इस्टाब्लिस हुनुभन्दा अगाडि नै के थियो त अलरेडी एक्जिट थियो भनेदेखि उसले त अब के गर्नुपर्ने हुन्छ त 22 अश्विन 2065 भित्र चाहिँ उसले के गर्नुपर्ने हुन्थ्यो भने थियो 22 अश्विन 2065 भित्र चाहिँ उसले के गर्नुपर्ने हुन्छ त बल्ल चाहिँ उसले मिनिमम क्यापिटल 10 मिलियन चाहिँ उसले के गर्नुपर्ने हुन्थ्यो त मेन्टेन गर्नुपर्ने हुन्थ्यो है। हो यस्तो त्यस्तो कम्पनीलाई चाहिँ उसले के गर्ने त यो सेक्सन चाहिँ लागू भएन भन्ने कुरा रहेको छ है त्यो प्रोभिजनमा। प्रोभाइडेड हाउएभर द्याट दिस प्रोभिजन साल नट अप्लाई टु द कम्पनी एज रिफर टु इन द सबसेक्सन 2 अफ द सेक्सन 11 भन्ने कुरा रह्यो है त। र अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो सबसेक्सन 2 अन्तर्गत रहेको छ in the event of the occurrence of the circumstances as referred to in the subsection 1, the concerned public company shall make a necessary amendment to its memorandum of association and the articles of the association and the convert it to the private company within a 6 month भन्ने कुरा चाहिँ रहेको छ है। 6 महिनाभित्र चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि यस्तो सर्कमस्टान्सेसहरू अकर्स भएको 6 महिनाभित्र चाहिँ उसले गर्नुपर्ने भनेको मेन के गर्नुपर्ने भयो त उसको मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ एसोसिएसन चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ एमेन्डमेन्ट गर्नुपर्ने भयो। किन भन्दाखेरि उसको कम्पनीको नामदेखि लिएर उसको चाहिँ अब सबै चेन्ज हुन्छ नि त, अब्जेक्टिभ पनि चेन्ज हुन सकिन्छ। अब्जेक्टिभ है जस्तै कस्तो भन्दाखेरि यसको पब्लिकबाट प्राइभेट कम्पनीमा गयो नि त है त। र अब यसै गरी हाम्रो रहेको छ हाम्रो सबसेक्सन 3 मा के भन्छ भन्दाखेरि सबसेक्सन 3 मा चाहिँ एप्लिकेसन मेड गर्नु पर्यो रे सिआरओलाई। किन मेड गर्नु पर्यो भन्दा चाहिँ अब यस्तो यस्तो सर्कमस्टान्सेस अकर भयो, यस्तो सर्कमस्टान्सेस चाहिँ अकर भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो भनेर चाहिँ यसरी चाहिँ हाम्रो अफिस अर्थात् सिआरओलाई चाहिँ के गर्नु पर्यो त एप्लिकेसन चाहिँ दिनु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। द कन्सर्न पब्लिक कम्पनी स्याल मेक एन एप्लिकेसन accompanied by the copies of the memorandum of association and the articles of the association amended pursuant to the subsection 2 and the prescribed fees to the office for being converted into the private company within the 30 days after the making of the such amendment भन्ने कुरा रहेको छ। 6 मन्थभित्र चाहिँ के गर्नु पर्यो त हामीले एमेन्डमेन्ट गर्नु पर्यो। र यसरी एमेन्डमेन्ट गरिसकेको कति महिनाभित्र त भन्दा कति दिनभित्र भन्दा 30 डेजभित्र चाहिँ यसलाई के गर्नु पर्यो त एप्लिकेसन मेड गर्नु पर्यो है। र अब के भन्छ भन्दा चाहिँ अन द रिसिप्ट अफ द एप्लिकेसन pursuant to the subsection 3, the office shall mention in the company register the content of the conversion of the such company into the private company and the give company conversion certificate as prescribed within a 60 days भन्ने कुरा रहेको छ है। 60 दिनभित्र चाहिँ उनीहरूले के गर्नु पर्यो त एप्लिकेसन दिएको 60 दिनभित्र चाहिँ उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि 60 दिनभित्र चाहिँ उनीहरूले गर्नुपर्ने भनेको चाहिँ कन्भर्ट गरिदिनु पर्यो अफिसले है। त्योभन्दा अगाडि चाहिँ अब के छ भन्दाखेरि चाहिँ
6 महिनाभित्र एमेन्डमेन्ट गर्नु पर्यो मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ एसोसिएसन। यसरी मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ एसोसिएसन एमेन्डमेन्ट गरेको 30 दिनभित्र चाहिँ उसले चाहिँ एप्लिकेसन चाहिँ मेड गर्नु पर्यो र एप्लिकेसन मेड गरेको 60 दिनभित्र चाहिँ यसरी सिआरओले के गर्नु पर्यो त भन्दाखेरि दिनु पर्यो, कन्भर्जन गरिदिनु पर्यो है त। र अब यहाँ रहेको छ इन द इभेन्ट अफ द कन्भर्जन अफ द पब्लिक कम्पनी इन्टु द प्राइभेट कम्पनी पर्सन टु द सबसेक्सन 4 all the assets and the liabilities of the public company to be so converted shall devolve on the successor company भन्ने कुरा रहेछ। अर्थात् पहिला रहेको जुन हाम्रो पब्लिक कम्पनी थियो त्यो पब्लिक कम्पनीको नाममा रहेको सम्पत्ति र जुन दायित्व हुन्छ नि एसेट एन्ड लाइबिलिटिज त्यो चाहिँ कसलाई कन्भर्ट हुने भयो भन्दाखेरि चाहिँ प्राइभेट कम्पनी अर्थात् सक्सेसर कम्पनीमा चाहिँ जाने भयो होइन। कन्भर्टेड साल बी डिभल्भ अन द सक्सेसर कम्पनी भन्ने कुरा रहेछ है। के हो त यसमा भन्दाखेरि यो टर्म चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, यो प्रोफेसनल वर्ड जस्तै हुन्छ यसमा। कन्भर्टेड साल डिभल्भ अन द सक्सेसर कम्पनी भन्ने कुरा भयो है। र यसपछि हाम्रो सेक्सन 15 पछि के सेक्सन 14 भयो। 15 मा के छ भन्दा चाहिँ सर्भिस अफ द सुमन नोटिस एसेक्ट्रा भन्ने कुरा भयो है। यो चाहिँ नोटिसहरू दिनुपर्ने कुरा चाहिँ यसमा गर्छ है। र अब हामीले यहाँ हेर्न त हेरिसक्यौँ नि त होइन। अब यसमा के छ भन्दाखेरि अब हाम्रो के छ सर्भिस अफ द सुमन्स नोटिसको बारेमा हेरौँ न त है। यसमा के भनेको छ भन्दा चाहिँ नट विस्ट्यान्डिङ एनिथिङ कन्टेन है, नट विस्ट्यान्डिङ एनिथिङ कन्टेन इन द प्रिभाइलिङ ल है। प्रिभाइलिङ लमा चाहिँ हामीले केही पनि अब कन्सिडर नगरिकन इफ एनी नोटिस सुमन्स लेटर्स के छ भन्दा चाहिँ रोगेटोरी एसेट्रा है रिक्वायर्ड टु बी सर्भड अन द कम्पनी डिरेक्टर shareholders, debenture holders or the employees regard to the transaction or any matters related with the company is delivered at the registered office of the company or the sent by the registered post or sent through the telefax, email, telex or the similar other electric device installed in the such office भन्ने कुरा रह्यो है। Such notice, summons or the letter or oratory shall be deemed to have been के छ त duly served. If any notice, summons, letters, rogatory, etc. cannot be so served, the concerned company, director, or the employee may be informed thereof by broadcasting or publishing a notice pertaining thereto by radio, television, or in any newspaper circulating at the national level भन्ने कुरा भयो है। In the such case, he or she shall be deemed to have been informed thereof भन्ने कुरा भयो है। यो सेक्सन त धेरै छ है यसमा है, खासै केही कुरा छैन, त्यही यति नै भने है। Notwithstanding anything contained in the prevailing law, if any notice, summons, letters, rogatory, etc. is required to be served by the company or by any competent authority or the court, any director, shareholders, debenture holders, or the employee or the company in any matters related to with his or her duties of the office, it might be sent to the telex, email, telefax addresses, if any, given by the such director, shareholders, or the employee, and how where such addresses has not been given, it may be sent by the register or post to the address supplied by him for the correspondence by the post, and where the such summons, notice, letters, rogatory, etc. is so sent, the same shall be deemed to have been duly served भन्ने कुरा भयो है। Notwithstanding anything contained elsewhere in this act, in providing a notice or the information required to be sent by a company to its shareholders, debenture holders, or the directors under this act, or the receiving any information from them, such notice or the information may be sent to an electronic communication addresses supplied by them by using electronic communication device as provided in the articles of association of the company, or if they so agree भन्ने कुरा रहेछ है। Provided however that such notice or the information shall be sent by the post or the through other reliable means to the shareholders, debenture holders, or the director who does not consent to the service of the such notice or the information on him by the electric communication device भन्ने कुरा रहेको छ है। र हाम्रो यहाँ रहेको छ, यो चाहिँ मैले यतिकै छोड्दै सर पढेर यो अब अलि इजी नै छ है, हजुरहरूले पढ्नुपर्ने हुन्छ है।
पढिसकेपछि बुझिन्छ है त। यसमा चाहिँ के छ भन्दा चाहिँ फङ्सन एन्ड द ड्युटिज अफ द रजिस्ट्रार है। रजिस्ट्रारको चाहिँ हाम्रो फङ्सन एन्ड द ड्युटिज है, जुन पनि अब एकदमै इम्पोर्टेन्ट रहेको छ। यो पनि तपाईँहरूले पढ्दाखेरि बुझिन्छ र म एकपल्ट सर मात्रै पढिदिन्छ है त। तर हाम्रो अर्को यहाँ यसपछि हाम्रो सेक्सन रहेको छ सेक्सन 17, जुन चाहिँ प्रि इन्कर्पोरेसन अफ द कन्ट्र्याक्टको बारेमा कुरा गरेको छ। त्यो हामी हेर्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त यसमा है त। फङ्सन एन्ड द ड्युटिज अफ द रजिस्ट्रारमा के छ भन्दा चाहिँ इट स्याल बी द ड्युटी अफ द रजिस्ट्रार टु इम्प्लिमेन्ट दिस एक्ट एन्ड क्यारी आउट द कम्पनी एडमिनिस्ट्रेसन भन्ने कुरा रहेको छ है त। कम्पनीको चाहिँ त्यो प्रशासनिक कार्यालयदेखि लिएर अरू हाम्रो के छ भन्दा रजिस्ट्रारको चाहिँ ड्युटीहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गइरहेको छ है त। र अब के छ भन्दाखेरि विदाउट प्रिजुडिस टु द जेनरलिटी अफ द सबसेक्सन 1 द Registrar may frame and issue necessary directives for the implementation of this act and the carrying out the company administration related function in an effective or systematic manner, right? And it shall be the duty of each company and the officer to abide by such directives भन्ने कुरा भयो है। The directives issued pursuant to the subsection 2 shall be published in such manner that such directives are available to the general public भन्ने कुरा भयो है त। र यसपछि रहेको छ हाम्रो यसमा द रजिस्ट्रार मे एज पर द नेसेसिटी डेलिगेट एनी अफ द पावर कन्फर्ड टु हिम अर हर अन्डर दिस एक्ट टु एनी अफिसर अर द इम्प्लोइ सबअर्डिनेट टु हिम भन्ने कुरा रह्यो है त। नट विस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एल्सवेयर इन दिस सेक्सन nothing in this section shall be deemed to limit the direction given by any regulatory body to a company under the prevailing law or the authority to be exercised by that body in the respect of the such company under the prevailing law भन्ने कुरा भयो है त। यो भयो हाम्रो जुन हाम्रो फङ्सन एन्ड द ड्युटिज अफ द रजिस्ट्रारको है। अब हाम्रो अत्यन्तै इम्पोर्टेन्ट सेक्सन रहेको छ हाम्रो सेक्सन 17 जुन चाहिँ प्रि इन्कर्पोरेसन अफ द कन्ट्र्याक्ट। कस्तो कन्ट्र्याक्टलाई हामीले प्रि इन्कर्पोरेसन कन्ट्र्याक्ट भन्न सक्छौँ त होइन भन्दाखेरि यस्तो कन्ट्र्याक्ट जुन चाहिँ कम्पनी स्थापना भन्नुभन्दा अगाडि कुनै पनि पर्सनले अथवा कुनै पनि संस्थाले चाहिँ कम्पनीको नाममा चाहिँ के गर्न खोज्यो त उसले कुनै पनि कारोबारहरू चाहिँ गर्न थाल्यो भनेदेखि त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त प्रि इन्कर्पोरेसन कन्ट्र्याक्ट भन्छौँ। कम्पनीको नाममा चाहिँ उनीहरूले के गर्ने त उनीहरूले चाहिँ इन्टर गरिदिने के यहाँ भनेको छ अ कन्ट्र्याक्ट मेड प्रायर टु द इन्कर्पोरेसन अफ द कम्पनी स्याल बी प्रपोज कन्ट्र्याक्ट ओन्ली है। यस्तो कन्ट्र्याक्ट जुन चाहिँ कम्पनी इस्टाब्लिसमेन्ट अर्थात् इन्कर्पोरेट हुनुभन्दा अगाडि स्थापना गरिएको त्यस्तो के छ त भन्दाखेरि त्यस्तो इन्टर गरिएको कन्ट्र्याक्टलाई चाहिँ हामी के भन्छौँ त ओन्ली प्रपोज कन्ट्र्याक्ट मात्रै भन्छौँ, जसलाई चाहिँ हामीले एक्ज्याक्टली कन्ट्र्याक्ट नै हो भन्न चाहिँ सक्दैनौँ र होइन। त्यो कन्ट्र्याक्टलाई के छ भन्दा चाहिँ सच कन्ट्र्याक्ट स्याल नट बी बाइन्डिङ अन द कम्पनी हो। त्यो कन्ट्र्याक्ट छ नि जुन प्रपोज कन्ट्र्याक्ट हुन्छ हो, त्यो प्रपोज कन्ट्र्याक्टमा भएका कुराहरू हुन्छ नि त्यसमा भएको दायित्वहरूदेखि लिएर सबै कुराहरू हुन्छ नि हो। त्यो टर्म्स एन्ड कन्डिसन अफ द कन्ट्र्याक्टहरू चाहिँ कसलाई चाहिँ लागु हुँदैन भन्दा चाहिँ कम्पनीलाई चाहिँ लागु हुँदैन, अर्थात् कम्पनी चाहिँ एउटा भागीदार अथवा रेस्पोन्सिबल चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। र यसपछि हाम्रो छ यसमा सेक्सन 17 को सबसेक्सन 2 मा के भन्दैछ भन्दा चाहिँ इफ प्रायर टु द इन्कर्पोरेसन अफ अ कम्पनी एनी पर्सन क्यारिज on any transaction or borrows money on behalf of the company, such person shall be personally liable for any contract related with the transactions carried on subject to the subsection 3 भन्ने कुरा भयो है त। अब कस्तो छ भन्दाखेरि यसरी कम्पनी इस्टाब्लिस हुनुभन्दा अगाडि जुन प्रपोज कन्ट्र्याक्ट हुन्छ त्यो इन्टर गरेको कन्ट्र्याक्ट हो, त्यो कन्ट्र्याक्टमा चाहिँ अब के छ भन्दाखेरि त्यो पर्सनले क्यारिज गरेको सम्पूर्ण ट्रान्जेक्सनहरूदेखि लिएर त्यो पर्सनले चाहिँ कम्पनीको अब भनौँ त्यो कन्ट्र्याक्ट त्यो कम्पनीले के गर्यो भन्दा चाहिँ मनीहरू बरु गर्यो होला अब कम्पनीको नाममा है, अथवा त्यो कम्पनी चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो गरेको खण्डमा चाहिँ त्यो व्यक्ति भनौँ त्यो जुन व्यक्तिले चाहिँ कम्पनीको नाममा चाहिँ ट्रान्जेक्सनहरू क्यारी गर्दैछ र साथै अब मनीहरू चाहिँ बरो गर्दैछ भन्दै त्यो व्यक्ति आफै नै पर्सनल्ली के हुन्छ त व्यक्तिगत रूपमा चाहिँ ऊ चाहिँ रेस्पोन्सिबल हुन्छ भन्ने कुरा चाहिँ रहेको छ उसले गरेको ट्रान्जेक्सन क्यारिड गरेकोमा भन्ने कुरा भयो है त। र if within the time mentioned in any transaction or within the reasonable time after the incorporation of the company throughout its acts, action or the conduct except the any acts, actions or the conduct भन्ने कुरा रहेको छ है, except any acts, action to borrowings done or made prior to the date of the authorization to commence its transaction or endorse such act or the action, that transaction shall be binding on the company and the other contracting party भन्ने कुरा रहेछ है, and the person carry out such act
टु द एक्सन स्याल बी रिलिज फ्रम द पर्सनल लाइबिलिटी टु बी 1% टु द सब्सटेन्स टु भन्ने कुरा रहेको छ। यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ यसरी प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट हुन्छ नि, त्यो जुन प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट हुन्छ हो, त्यो जुन प्रपोज कन्ट्र्याक्ट छ, त्यो प्रपोज कन्ट्र्याक्ट चाहिँ पछि कम्पनीले गएर चाहिँ अब उसले चाहिँ ल मैले नै गएर चाहिँ अब यो कन्ट्र्याक्टलाई चाहिँ मेरै नाममा हो भनेर म एक्सेप्ट गर्छु। उसले कसरी एक्सेप्ट गर्छ भन्दा चाहिँ उसको एक्सनले, उसको कन्डक्टले अबदेखि लिएर उसले त्यो एक्सनलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई उसले इन्डोर्स गर्न सकिन्छ है। हो यसरी चाहिँ के छ भन्दाखेरि अब के हुन्छ भन्दा यसरी चाहिँ के हुन्छ त उसले म नै मेरै नाममै लिन्छु, म नै लायबल हुन्छु यसको लागि भनिसकेपछि त्यो जुन व्यक्तिले चाहिँ कम्पनीको नाममा चाहिँ गरेको थियो नि हो, त्यो व्यक्ति चाहिँ उसको चाहिँ त्यो पर्सनल लाइबिलिटीबाट चाहिँ ऊ चाहिँ फुक्का हुन्छ भन्ने कुरा भयो र कम्पनी चाहिँ त्यो ट्रान्जेक्सनको लागि चाहिँ बाइन्डिङ हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है। र यसै गरी यसमा हाम्रो रहेको छ नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एल्सवेयर इन दिस सेक्सन द कन्सेसन एग्रिमेन्ट अफ अ प्राइभेट कम्पनी स्याल बी गभर्न एनी कन्ट्र्याक्ट मेड प्रायर टु द इन्कर्पोरेसन अफ द सच कम्पनी भन्ने कुरा रहेको छ। अर्थात् यो माथिको कुरा चाहिँ सबै कसो कुरा आयो त, पब्लिक कम्पनीको कुरा आयो। तर यदि प्राइभेट कम्पनी हो भनेदेखि प्राइभेट कम्पनीको त के हुन्छ त, कन्सेसन एग्रिमेन्ट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा अब हामीले के गर्छ भन्दाखेरि नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एल्सवेयर इन दिस सेक्सन है द कन्सेसन एग्रिमेन्ट अफ द प्राइभेट कम्पनी स्याल गभर्न एनी कन्ट्र्याक्ट मेड प्रायर टु द इन्कर्पोरेसन अफ द सच कम्पनी भनिरहेको छ है। र यदि प्राइभेट कम्पनी हो भनेदेखि त्यो प्राइभेट कम्पनीले चाहिँ यो कम्पनी चाहिँ इन्कर्पोरेट हुनुभन्दा अगाडि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ उसले के गर्यो त भन्दाखेरि उसले चाहिँ कन्सेसन एग्रिमेन्टहरू चाहिँ गरेको छ भनेदेखि त्यो चाहिँ के भयो त, त्यो कन्ट्र्याक्ट चाहिँ गभर्न गर्ने भयो, त्यो चाहिँ बाइन्डिङ हुने भयो यो कम्पनी चाहिँ भन्ने कुरा चाहिँ गर्छ है त। यो भयो हाम्रो सेक्सन 17 प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट है। र यसपछि अर्को हाम्रो यहाँ च्याप्टर 3 मा रहेको छ है। च्याप्टर 3 मा के छ त भन्दा हाम्रो मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन र हाम्रो प्रोस्पेक्टसको बारेमा कुरा गर्दैछ है त है। यसरी हाम्रो मेमोरेन्डम अफ एसोसिएसन भनेको प्रबन्ध पत्र र आर्टिकल्स अफ एसोसिएसन भनेको हाम्रो नियमावली र प्रोस्पेक्टस भनेको के हो त हाम्रो, जसमा चाहिँ अब यो भने प्रोस्पेक्टस भनेर चाहिँ हामीलाई थाहा छ, त्यो कुरा हामी पछि नै पढाउँला है त। त्यसो भए र अब हामी हेरौँ सेक्सन 18 मा के छ त, मेमोरेन्डम अफ एसोसिएसन है। मेमोरेन्डम अफ एसोसिएसन भने चाहिँ कस्तो भन्दाखेरि मेमोरेन्डम एसोसिएसनमा चाहिँ यो हाम्रो यो म्याटर्सहरू यहाँ कुरा गरेको छ नि, क्लज आईसम्म यलसम्म हो, क्लज यलसम्म गरेको कुरा छ हो, त्यो सबै चाहिँ अब हाम्रो के भयो त, सबै चाहिँ मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ इन्क्लुड भएको छ भन्न सकिन्छ है त। द मेमोरेन्डम अफ एसोसिएसन अफ अ कम्पनी स्याल स्टेट द फलोइङ म्याटर्स भन्ने कुरा रहेको छ है, जसमा चाहिँ नेम अफ द कम्पनी, द नेम अफ द कम्पनी, कम्पनीको नाम भयो, त्यति मात्र नभएर के हुन्छ त, द एड्रेस अफ द रजिस्टर्ड अफिस अफ द कम्पनी है। रजिस्टर्ड अफिस अफ द कम्पनीको चाहिँ के हुनुभयो त, एड्रेस हुनु पर्यो। जुन रजिस्टर अफिसमा गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो नाम चाहिँ कम्पनीको नाम चाहिँ रजिस्टर गरेको छ, त्यही कम्पनीमा गएर चाहिँ उनीहरूले के गर्नुपर्ने भयो त, रजिस्टर गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यसमा भनेको छ है त। र यसपछि हाम्रो क्लज सीमा रहेको छ अब्जेक्टिभ अफ द कम्पनी, कम्पनीको नाम अनि कम्पनी रजिस्टर भएको रजिस्टर अफिसको एड्रेस, त्यति मात्रै नभएर अब्जेक्टिभ अफ द कम्पनी। र अब अरू के छ त हाम्रो क्लज डीमा द एक्ट्स टु बी क्यारिड आउट टु एकम्प्लिस द अब्जेक्टिभ अफ द कम्पनी, कस्तो कस्तो कामहरू चाहिँ हामीले गर्न सकिन्छन् यो कम्पनीको चाहिँ उद्देश्य हासिल गर्नको लागि भन्ने कुरा चाहिँ रहेको छ है। द एक्ट्स टु बी क्यारिड आउट टु एकम्प्लिस द अब्जेक्टिभ अफ द कम्पनी भन्ने कुरा भयो। र हाम्रो क्लज ईमा रहेको छ जसमा चाहिँ के भनेको छ भन्दाखेरि द फिगर अफ द अथोराइज क्यापिटल अफ द कम्पनी and the figure of the share capital to be issued by the company for time being and the figure of the undertaken to be paid by the promoter of the company। अर्थात् के हो भन्दा चाहिँ यो कम्पनीको चाहिँ अथोराइज क्यापिटल हुन्छ नि हो, त्यो अथोराइज क्यापिटल कति हुने र त्यति मात्र नभएर चाहिँ यो कति भन्दा यो कम्पनीले चाहिँ कुन टाइममा चाहिँ कति फिगर बराबरको चाहिँ सेयर क्यापिटलहरू चाहिँ इस्यु गर्न सकिन्छ पब्लिकली भन्ने कुरा। र त्यति मात्र नभएर चाहिँ अब उनीहरूको चाहिँ प्रोमोटर हुन्छ नि, प्रोमोटरहरूले पनि अब सर्टेन पर्सेन्टेज अथवा सर्टेन नम्बर अफ सेयर्सहरू चाहिँ उनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ हो, त्यो पनि त्यसको बारेमा पनि यहाँ चाहिँ भन्नुपर्ने हुन्छ है। द फिगर अफ द अन्डरटेकन टु बी पेड बाई द प्रोमोटर्स अफ द कम्पनी भन्ने कुरा भयो है त। र यसपछि हाम्रो क्लज एफमा रहेको छ जसमा चाहिँ के भन्छ भन्दाखेरि टाइप अफ द सेयर्स अफ द कम्पनी, द राइट एन्ड द power inherent in the such shares, value of the each shares and the number of the shares of the different type भन्ने कुरा रहेको छ है। यो कम्पनीको चाहिँ
कम्पनीमा रहेको सेयरको चाहिँ टाइपहरू है, कम्पनीमा चाहिँ सेयरको टाइपहरू मात्र नभएर अरू कुराहरू पनि यहाँ चाहिँ इन्क्लुड गर्नुको कुरा भयो है त। जस्तै अब यहाँ जीमा रहेको छ रेस्ट्रिक्सन इफ एनी इन द पर्चेज अर द ट्रान्सफर अफ द सेयर, चाहिँ कुनै पनि रेस्ट्रिक्सन चाहिँ छ भनेदेखि है यो सेयर्सहरू चाहिँ किन्न र ट्रान्सफर गर्नको लागि भनेदेखि त्यस्तो अवस्थामा भयो। र यसमा रहेको चाहिँ हाम्रो नम्बर अफ द सेयर्स विच द प्रोमोटर्स ह्याभ अन्डरटेकन टु सब्सक्राइब फर टाइम बिङ भन्ने कुरा रह्यो है। र आईमा रहेको छ टर्म्स अफ द पेमेन्ट अफ द सेयर्स अमाउन्ट भन्ने कुरा भयो है। र जेमा रहेको छ स्टेटमेन्ट द्याट द लाइबिलिटी अफ द सेयर होल्डर स्याल बी लिमिटेड भन्ने कुरा रह्यो। र केमा रहेको छ द म्याक्सिमम नम्बर अफ द सेयर होल्डर इन केस अफ द प्राइभेट कम्पनी भन्ने कुरा रहेको छ। म्याक्सिमम पनि कति चाहिँ सेयर होल्डर्स अथवा हाम्रो प्रोमोटर्सहरू चाहिँ हुनुपर्छ भन्ने कुरा रह्यो हो, त्यसको बारेमा भन्नु पर्यो प्राइभेट कम्पनी हुन त हाम्रो नर्मली कम्पनीज एक्ट अनुसार कति हुन्छ त 101 हुनुपर्ने हुन्छ है त। र अदर नेसेसरी म्याटर्सको बारेमा चाहिँ यसले के गर्छ त कुरा गर्ने भयो, अदर नेसेसरी म्याटर्स है। यो सेक्सन पनि अब हाम्रो लगभग सबै ठुलो नै छ है यसमा। र यसमा के भनेको छ भन्दाखेरि चाहिँ if any of the following matters shall be done or the provided in addition to the mention in the subsection 1 memorandum of association shall be state such matter भन्ने कुरा रहेको छ हो। यो म्याटर्स पनि चाहिँ यसले स्टेट गर्नुपर्ने हो रहेछ, यो चाहिँ एडिसनल म्याटर्स अन्तर्गत पर्यो है त। नम्बर एमा छ इफ द प्रोमोटर्स अर any other person is entitled to subscribe shares or the acquire title thereto in any manner other than by making the payment in case such matters भन्ने कुरा रहेको छ। अर्थात् के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा प्रोमोटर जसले अथवा कुनै पनि एउटा पर्सन व्यक्तिले चाहिँ के गर्नुपर्ने हुन्छ त सेयर चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ अथवा उसले चाहिँ अक्वायर गर्नुपर्ने हुन्छ टाइटल त्यसमा चाहिँ कुनै पनि एउटा म्यानरमा भनेदेखि उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले कि त पेमेन्ट गर्नुपर्ने हुन्छ हो, त्यो म्याटर पनि स्टेट गर्नुपर्ने भयो है त। र यसपछि बीमा चाहिँ हाम्रो इफ द company is acquired to any property in any manner from the promoter or the any other person at the time of the commencement of its transaction such matter भन्ने कुरा रहेको छ। अर्थात् के भन्दा चाहिँ यदि यस्तो कम्पनी छ जसले चाहिँ के गर्नुपर्ने हुन्छ त प्रपर्टी चाहिँ अक्वायर गर्नुपर्ने हुन्छ इन एनी म्याटर, कोबाट भन्दा चाहिँ यदि प्रोमोटरबाट नै अथवा एनी अदर पर्सन भने चाहिँ यो ठ्याक्कै ट्रान्जेक्सन कमेन्समेन्ट हुने बेलामा चाहिँ त्यो म्याटर्स पनि के गर्नुपर्ने हुन्छ त मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ खुलाउनु पर्ने हुन्छ। र यसपछि हाम्रो यसमा रहेको छ है त इफ द कम्पनी इट्स सेल्फ टु बियर द एक्सपेन्सेस इन्कर्ड अन इट्स इन्कर्पोरेसन सच म्याटर्स भन्ने मतलब यस्तो म्याटर्स जसमा चाहिँ कम्पनी आफैले चाहिँ उसले स्थापना हुन लागेको सबै खर्चहरू चाहिँ बिहोर्नुपर्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो म्याटर्सहरू पनि मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ खुलाउनु पर्ने हुन्छ भन्ने कुरा रह्यो। र नम्बर डीमा रहेको छ, नम्बर डीमा के भन्छ, नम्बर डी भन्दा नि यो क्लज डी हो है, मैले डी भन्दा चाहिँ क्लज डी भनेर बुझ्नु यसमा है। इफ द प्रोमोटर्स अर एनी अदर पर्सन इज इन्टाइटल टु एनी स्पेसल प्रिभिलेजेस अर द राइट फ्रम द कम्पनी सच म्याटर भन्ने कुरा रहेको छ है। यदि चाहिँ प्रोमोटर अथवा एनी अदर पर्सन चाहिँ के छ त भन्दा चाहिँ ऊ चाहिँ इन्टाइटल रहेको छ है, एकदमै स्पेसल प्रिभिलेजेसहरू स्पेसल सुविधाहरू हुन्छ नि हो, अथवा उसले चाहिँ कम्पनीबाट एकदमै स्पेसल राइट अधिकारहरू पाउँदैछ भनेदेखि त्यो म्याटर पनि यसमा चाहिँ खुलाउनु पर्ने भयो। यसरी चाहिँ हाम्रो चाहिँ कतिवटा चाहिँ जम्मा 4वटा केसेसहरू रहेको छ, त्यो म्याटर्सहरू चाहिँ मेमोरेन्डम अफ एसोसिएसनमा यस्तो कन्डिसन आयो भने चाहिँ खुलाउनु पर्ने रहेछ है। नम्बर एमा भनेको चाहिँ अब यस्तो प्रोमोटरहरू अथवा यस्तो पर्सन जुन चाहिँ के छ भन्दाखेरि सेयर्सहरू सब्सक्राइब गर्नुपर्ने भयो अथवा उसले चाहिँ टाइटलहरू चाहिँ अक्वायर गर्नुपर्ने भयो। अब के भन्दा चाहिँ अदर देन द उनीहरूले चाहिँ अक्वायर गर्नुभयो तर क्यासमा चाहिँ पेमेन्ट नगरिकन के हो, त्यो केसहरू भयो है, क्यास चाहिँ पेमेन्ट गर्नुपर्ने भएन भन्ने कुरा भयो। र अर्को चाहिँ के छ भन्दा चाहिँ अब यस्तो कम्पनी जसले चाहिँ के गर्दैछ भन्दा चाहिँ प्रपर्टीहरू अक्वायर गर्दैछ कोबाट भन्दा चाहिँ कम्पनीहरूले चाहिँ के गर्छ प्रपर्टीहरू अक्वायर गर्दैछ कोबाट भन्दाखेरि प्रोमोटर्सहरूबाट है, प्रोमोटर्सहरूबाट चाहिँ अक्वायर गर्दछ अथवा कुनै पनि व्यक्तिबाट उसले चाहिँ अक्वायर गर्छ भन्दाखेरि कतिखेर भन्दा चाहिँ एट द टाइम अफ द कमेन्समेन्ट अफ इट्स ट्रान्जेक्सन भने चाहिँ उसको ठ्याक्क कामहरू हुन्छ नि हो, उसको कम्पनीको काम चाहिँ सुरु गर्ने बेलामा चाहिँ उसले यसरी चाहिँ अक्वायर गरिएको छ भनेदेखि प्रोमोटर्स अथवा कुनै पनि व्यक्तिबाट भनेदेखि त्यो म्याटर्स पनि खुलाउनु पर्ने हुन्छ भन्ने कुरा रह्यो है। र अब हाम्रो नम्बर सीमा चाहिँ के भनेको थियो भन्दा यदि कम्पनी स्थापना गर्नको लागि जति पनि खर्चहरू इन्कर भएको थियो नि हो, त्यो खर्चहरू चाहिँ अब कम्पनी आफैले नै बियर गर्नुपर्छ, कम्पनी आफैले नै बिहोर्नुपर्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो म्याटर्सहरू पनि खुलाउनु पर्ने भयो है। र अब यसपछि हाम्रो चाहिँ नम्बर डीमा के भन्छ भन्दा चाहिँ यदि यस्तो छ, यस्तो प्रोमोटर छ अथवा यस्तो
एनी अदर पर्सन छ प्रमोटर बाहेक अन्य अदर पर्सन छ भनेदेखि त्यस्तो पर्सनहरूले चाहिँ कम्पनीबाट केही स्पेसल प्रिभिलेजेसहरूदेखि लिएर अब कुनै अब अधिकारहरू कम्पनीबाट पाउँछ भनेदेखि त्यस्तो म्याटरहरू पनि खुलाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है त। यो भयो हाम्रो सेक्सन 18मा हाम्रो मेमोरेन्डम अफ एसोसिएसनको बारेमा। र अब हाम्रो रहेको छ यहाँ सेक्सन 3मा। सेक्सन 3 भन्दा पनि सेक्सन 18को सब सेक्सन 3 है त। सब सेक्सन 3ले के भन्छ अब हामी यहाँ हेरौँ, जसमा चाहिँ के भनेको छ भन्दा चाहिँ इन सब्सक्राइबिङ द सेयर्स or acquiring the title thereto by the promoter or any other person in consideration fit other than cash payment as mentioned in the clause A of the subsection 2 and in acquiring any property by the company from the promoters or any other person at the time of the commencement of the transaction as mentioned in the clause B भन्ने कुरा भयो है। in the case if a public company such consideration other than cash and the such property shall be caused to be valuated by the engineer or the accountant holding certificate to conduct the valuation work under the prevailing law भन्ने कुरा रहेको छ है त यसमा। र यसपछि अर्को हाम्रो क्लज भन्दा नि हाम्रो सब सेक्सन 4 मा रहेको छ The criteria for the valuation of the any property pursuant to the subsection 3 shall be prescribed and unless such criteria are prescribed, the person valuating such property shall mention the criteria employed by him or her to valuate the property भन्ने कुरा रह्यो है त। र सब सेक्सन 5 मा रहेको छ जसमा के भनेको छ भन्दा चाहिँ if the memorandum of association is inconsistent with this act, it shall ipso facto be के हुन्छ त void to the extent of the such inconsistency भन्ने कुरा रह्यो। र सब सेक्सन हाम्रो 6 मा रहेछ द फर्मेट अफ द मेमोरेन्डम अफ एसोसिएसन शाल बी एज प्रिस्क्राइब है। यसरी चाहिँ हामीले सेक्सन 18 सम्म मात्रै आज कभर गरौँ र हामी भोलि चाहिँ सिग्नेचर टु बी अफिक्स अन द मेमोरेन्डम अफ एसोसिएसन, त्यसै गरी हाम्रो आर्टिकल्स अफ द एसोसिएसनहरू भयो। यसै गरी अरू हाम्रो यहाँ छ यसमा सेक्सन 21 जुन एकदमै इम्पोर्टेन्ट रहेको छ जुन चाहिँ एमेन्डमेन्ट टु द मेमोरेन्डम अफ एसोसिएसन एन्ड द आर्टिकल अफ एसोसिएसनको बारेमा चाहिँ हामी हेर्छौँ है त। यी सबै कुराहरू भयो, यो चाहिँ हामी पछि हेर्छौँ र आज चाहिँ हामी जम्मा सेक्सन 18 सम्म चाहिँ कभर गरौँ है त। र यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि कम्पनीज एक्टसँग रिलेटेड हेर्नु होला है त।